सभा पोखरी यात्राको तेस्रो दिन करिब बिहानको 5:30 बजे हामी सबैले उठेर फेरि आफ्नो गन्तव्यतर्फ अगाडि बढ्यौँ। तेस्रो दिन ताप्लेजुङ जिल्लाको हिलेटार चौरी गोठको बसाई पश्चात फेरि हाम्रो गन्तव्य बिहानैदेखि अगाडि बढ्यो। चारैतिर कुहिरो र तुवारोले ढाकेको डाँडा पाखालाई छिचल्दै हामी उकालो बाटो अगाडि बढ्यौँ। अचम्मको कुरा त यो थियो कि हामी करिब 4500-4600 मिटर हाइटमा पुगिसकेका थियौँ र त्यहाँ ठुला ठुला रुखहरू कुनै पनि थिएनन्। होचा फुलका बुट्यान धेरै प्रकारका फुलहरू थिए। त्यहाँ करिब 90% सबै जडीबुटी हुन् भन्ने सुनियो, तर हामीले कुनै पनि जडीबुटी त्यहाँ चिनिएका थिएनौँ। तर त्यहाँ जति पनि थिए 90% सबै जडीबुटी नै थिए, जस्तै पाखानबेत, सतुवा, लोटसल्ला, भैरुङपाती, कङ्कङपाती र बिखमा जस्ता जडीबुटीहरू त्यस क्षेत्रमा प्रशस्त रूपमा पाइने रहेछन्। तर हामी त्यहाँ कुनै पनि जडीबुटी चिन्दैन थियौँ। उकालो बाटोलाई छिचल्दै हामी अगाडि बढिरह्यौँ र केही समय पश्चात हामीले एउटा सानो पानीको खोल्ची भेटेर बिहानको मुख धुनेर दाँत मज्ने कार्यक्रम त्यस ठाउँमा हामीले गऱ्यौँ र हामी पुनः आफ्नो गन्तव्यतर्फ अगाडि बढ्यौँ। एकदमै उकालो बाटो, ढुङ्गा आई ढुङ्गालाई छिचल्दै हामी रमाइलो गफ गफका साथ हामी अगाडि बढ्यौँ। सभा पोखरी पुगेर आइसक्नुभएका तीर्थालु भक्तजनहरूलाई अब यहाँ पुग्न कति लाग्छ, यो ठाउँ कस्तो छ, कहाँ छ भन्दै हामी सोध्दै हामी अगाडि बढ्यौँ। बिखमा कि बिख चाहिँ हो माथ्न चाहिँ, त्यो त केमा लाग्छ काम? र ठाउँ ठाउँमा हामीले बारा बेरा लगाएको देख्यौँ उकाली ओह्रालीमा। र त्यो चाहिँ कस्तो रहेछ भने आफ्नो आफ्नो क्षेत्रको भेडी गोठ चौरी गोठको क्षेत्र हुँदो रहेछ र त्यस क्षेत्रमा चाहिँ अन्यत्रका चौरी गाई भेडा बाख्राहरू त्यस आफ्नो क्षेत्रमा नपसोस् भनेर चाहिँ बाटो बाटोमा घोचा बारा लगाएर आफ्नो सिमाना कब्जा गरिने रहेछ। एकदमै कालो बाटोमा हामीले धेरै कुराहरूको अवलोकन गर्न पायौँ। करिब 4.5 घन्टाको बिहानी हिँडाइ पश्चात गिद्धे भन्ने क्षेत्रमा आएर त्यहाँ एउटा चौरी गोठ भेटिएर हामीले त्यही गोठमा खाना पकाउन लगाएर खाना खाएर अगाडि बढ्ने निदो गऱ्यौँ र चौरी गोठमा उहाँहरूले पकाइदिनु भएको खाना अत्यन्तै मिठो थियो र हामी त्यस खाना पश्चात पुनः आफ्नो गन्तव्यतर्फ अगाडि बढ्यौँ। खाना खाइसकेपछिको केही उकालो बाटो पश्चात हामी फेरि भन्ज्याङ भन्ने भेडी चौरी गोठमा आएर फेरि हामी ओह्रालो बाटो हुँदै अगाडि बढ्यौँ। सगैज खाना खाएको लगभग 4-5 घन्टा पश्चात हामी खाम्बुले भन्ने ठाउँमा आइसकेको छौँ र अब यहाँदेखि फेरि हाम्रो गन्तव्य अगाडि बढ्छ। लगभग 2-3 घन्टामा चाहिँ हामी आज बस्ने बासस्थानमा छौँ भन्ने कुरा आएछ। सो हेरौँ के हुन्छ है। उकालो ओह्रालो बाटोको थकाइ मेट्न हामीले विभिन्न ठाउँमा बसेर आफूसँग भएको इनर्जी दिने कुराहरू रेडबुल, मकै, सातु आदि कुराहरू थकाइ मार्ने ठाउँमा बसेर खाँदै हामी अगाडि बढ्यौँ। र अचम्मको कुरा त यो थियो कि साथीहरू, त्यस क्षेत्रमा एकदमै बढी लेक हाई अल्टिट्युडको प्रब्लम भएको कारणले त्यस क्षेत्रमा भएका कुनै पनि बुट्यान झाडी रुख बिरुवा साना साना फुलहरूलाई केहीलाई पनि छुनु वा सुँग्नु हुँदैन थियो।
सवापोखरी यात्राको तेस्रो दिन हिले भन्ने ठाउँबाट हिँडेर गिद्देमा खाना खाइयो। त्यस पछाडि गिद्देबाट दुई अढाई घन्टाको उकालो सकेपछि माने भन्ज्याङको गोठ हुँदै क्रस गरेर भुते पोखरी पास गरेर हामी त्यो कठिन उकालो पार गरेर हाम्रोलेको पार्टी पनि क्रस गरेर अझ माथि लगाइसक्यो। आज हामी थुम्की बसेर आराम गर्ने योजना छ। हाम्रो टिममा जोससँग घटा छैन, साथीहरूको लेखसेक लाग्छ भन्ने पनि देखिएन। ठिक छ, चलिरहेछ यात्रा, पछि अपडेट गर्दै गरौँला। ससाना फुलका बुट्यानहरूलाई अवलोकन गर्दै उकालो बाटोमा रहेका ओडारहरूमा हामी खेल्दै रमाउँदै र रमाइलो गर्दै थकाइ लागेको महसुसै नगरी हामी निरन्तर यात्रामा अघि बढि नै रह्यौँ। क्षेत्रसम्म आइपुग्दा हामीले कुनै पनि हाइट भएको बोट बिरुवा हामीले त्यस क्षेत्रमा देखिनौँ, किनभने एकदमै माथिल्लो क्षेत्रमा आइसकेका थियौँ। हामी करिब 3,904,000 मिटर अग्लो क्षेत्रमा आइसकेका थियौँ र त्यहाँ एकदमै बाटोघाटो सबै ढुङ्गै ढुङ्गाले ढाकेको थियो। ठुला ठुला चट्टान र ठुला ठुला चट्टानका पहाड, त्यसमाथि साना साना बुट्यान फुलहरू र सबै जडीबुटीहरू थिए। सो गाइज, आज तेस्रो दिनको हाम्रो पैदल यात्रा, सवा पोखरीसम्मको यात्रा तपाईँहरूलाई जानकारी त गराइहालेँ मैले। हामी आज तेस्रो दिनमा छौँ है। लगभग अहिले चाहिँ हामी यति धेरै हाइटमा आयौँ कि लगभग 4,000 मिटर हाइटमा छौँ है। सो अब यहाँदेखि उता चाहिँ लगभग ढुङ्गै ढुङ्गा मात्रै, यस्तो बाटोमा छौँ हामी। यहाँदेखि उता चाहिँ यो हाई मेन धेरै हाइटमा आएपछि चाहिँ यो बुट्टाहरू यताउता यो रुख बिरुवाहरू पनि पाउँदैन रहेछ। अनि सबैभन्दा मेन कुरो त के हो भने यो बाटोमा जति पनि पाइन्छ नि यो फुल, यो झारहरू, यो सानसानो जति पनि छन् यिनीहरूलाई छुनु हुँदैन। यो छोयो भने यसमा विषहरू हुँदो रहेछ कि त छोए पनि सुँग्नु हुँदैन हो। यस्तो कुराहरूले चाहिँ धेरै नै असर गर्दो रहेछ भन्ने कुरा, हाई अल्टिट्युड प्रब्लम हुने है धेरै कुराहरू हुँदो रहेछ। सो अहिले चाहिँ यस्तो ठाउँमा हामी एकछिन थकाइ मार्न बसेको छौँ। अब लगभग हामी त्यही एक घन्टा, आधी घन्टादेखि एक घन्टामा चाहिँ आजको हाम्रो डेस्टिनेसन पुग्छौँ र आजको भ्लग पनि इन्ड हुन्छ। र अझै हामी डेस्टिनेसन पुग्दासम्मको भिडियो म तपाईँहरूलाई फेरि पनि कन्टिन्यू दिइरहेको छु है त। सो आजको यहाँ आएर चाहिँ अब यो 3 घन्टा नन स्टप उकालो, एकदमै उकालो, यति धेरै अप्ठ्यारो बाटो, यति धेरै उकालो बाटो। अब यस्तो वे चाहिँ मेरो, यस्तो यो बाटो चाहिँ मेरो लाइफको फर्स्ट टाइम हो। यति धेरै उकालो बाटो, यति धेरै उकालो ओह्रालो, उकालो ओह्रालो, उकालो ओह्रालो बाटो चाहिँ। सो म तपाईँहरूलाई अझै धेरै अझै खतरा खतरा ठाउँहरू भ्लगमा देखाउँछु है त। सो किप वाचिङ। करिब साँझको 4 बजे समयमा हामी आजको बास बस्ने स्थान थुम्की भन्ने अर्को चौरी गोठमा आइपुग्यौँ।
त्यसै चौरी गोठमा आफ्नो साँझको खाना पकाउन लगाएर हामी दिउँसोभरिको हिँडाइको थकानलाई मेट्दै आराम गर्नतर्फ लाग्यौँ र उहाँहरूले गोठमा पकाइदिनु भएको मिठो खाना खाएर हामी त्यस दिनको यात्रा त्यहीँ अन्त्य गर्दै त्यसै चौरी गोठमा बास बस्यौँ।